by 2 into cos a minus b by cos मतलब sin हुन्छ यहाँ 2 cos a plus b by 2 into sin उल्टा हुन्छ हैन 3 नम्बरमा फेरि त्यसपछि के छ ओके cos को है cos a plus cos b बराबर 2 cos a plus b by 2 हैन यो cos a plus b by 2 र चौथो नम्बरको फर्मुला हाम्रो के छ cos a minus cos यो अलिकति यसमा होशियार हुने थोडा गडबड छ यो उल्टो हुन्छ र के हुन्छ यो 2 sin b plus a by 2 into sin b minus a by 2 यो हाम्रो योगफललाई योग वा अन्तरलाई केमा चेन्ज गरेको गुणनफलमा चेन्ज गरेको भन्ने सूत्र हो र ठ्याक्क त्यसको उल्टा के हुन्छ अर्को तिम्रो दुईजना मक्ख परेछौ के हो अनि गुणनफललाई फेरि हामी चेन्ज गर्छौं योगफल वा अन्तरमा है हाम्रो फर्मुला sin a plus b minus sin a minus b तेस्रोमा के छ 2 cos a into cos b त्यसको के हुन्छ cos a plus b cos a plus b plus cos a minus plus cos a minus b अनि त्यसपछि 4 मा के छ 2 sin a sin b sin a into sin b त के हुन्छ यो cos a minus b minus cos a plus b भयो अब हामी चाहिँ हिसाबतिर जाउँ हिसाब हाम्रो यो 5 नम्बरको मैले गराएको थिएँ 6 नम्बरको सबै त्यस्तै प्रकारको छ बीचमा यदि 30 को 60 को डिग्री आयो भने त्यसको मान राख्दिन पर्छ है 30 डिग्री 60 डिग्री आयो भने त्यसको मान राख्न पर्छ अदरवाइज नो प्रब्लम त यहाँनिर हामी जाउँ त्यसको ए नम्बर भनेको छ हाम्रो क्वेशन नम्बर 6 मा sin को 20 डिग्री इन्टु sin को 40 डिग्री इन्टु sin को 80 डिग्री बराबर √3/8 प्रमाणित गर्न छ त हिजोकै तरिकाले गर्ने हो लेफ्ट साइड लिने र त्यसपछि चाहिँ 2 ले गुणा भाग गर्ने हिजो जस्तै गरेछ नि ठ्याक्क त्यस्तै अब तिमीले 20 को मान 40 को मान 80 को मान थाहा छ कसैको मान एउटा पनि थाहा छैन 30 डिग्री को आयो 60 डिग्री को आयो 45 डिग्री को आयो भने हामीलाई थाहा हुन्छ त्यो मान राख्न मिल्छ अरु आयो भने मान हामीलाई थाहा छैन त्यसले गर्दाखेरि यो हुन जान्छ 1/2 गुणा भाग गर्ने है अनि 2 ले गुणा गर्ने त के हुन्छ यो सूत्र अब यो कुन नम्बर सूत्र भन्यो 2 sin into sin b चौथो नम्बर सूत्र हो sin into sin b भनेको cos a minus b minus cos a plus b यो हुन जान्छ cos a minus b minus cos a plus b हैन 1/2 sin 20 डिग्री अब कति हुन्छ यो माइनस को 40 120 है अझ कति हुन्छ यो सार्दै गर्छ हामी त cos माइनस भयो भने त cos को पोजिटिभ हुन्छ अनि यो माइनस 120 को मान छ माइनस 1/2 हो यो माइनस वाला के हुन्छ ओके गुणा गर्दा त कति हुन्छ 1/2 sin 20 डिग्री इन्टु cos 40 डिग्री प्लस 1/2 भनेको 1/4 अनि sin 20 डिग्री ठीक छ फेरि यसलाई सूत्र बनाऊ तर त्यहाँ चाहिँ के चाहियो भन्दाखेरि 2 चाहियो त 2 राख्नको लागि तिमीले पहिला 2 ले भाग गर्ने अनि फेरि 2 राख्दिने ठीक छ यसलाई त्यतिकै सार्न पर्यो है यो कुन नम्बर फर्मुला हो 1 नम्बर है sin a into cos b 2 sin a into cos b भनेको अगाडिको 1/4 भयो यो कति हुने भयो sin मतलब 20 प्लस 40 प्लस sin 20 माइनस 40 sin a प्लस b प्लस sin a माइनस b 1/4 sin 20 डिग्री त कति हुन्छ 1/4 यो कति भयो ओके sin 60 डिग्री अनि यो कति भयो माइनस को 20 डिग्री प्लस 1/4 sin 20 डिग्री अब हेर त
1/4 इसको मान कति हो √3 भेरी गुड अनि यो त नेगेटिभ हुने भयो साइन माइनस थीटा भनेको माइनस साइन थीटा हुन्छ कस भयो भने प्लस हुन्छ है 1/4 साइन 20 डिग्री त यो 1/4 ले गुणा गर है गुणा कति गर्दाखेरि के हुन्छ √3/8 माइनस 1/4 साइन 20 डिग्री प्लस 1/4 साइन 20 डिग्री त यो चाहिँ कट्छ हिजोको जस्तै र बाँकी बच्यो √3/8 विच इज इक्वल टु राइट साइड यसरी प्रमाणित हुन्छ कसको थाहा छ त्यो पहिला हेर्नुपर्छ के कसको मान थाहा छ पहिला त्यो हेर्ने कसको थाहा छ 30 को थाहा छ 30 को कति हो √3/2 त्यो मान राख्दै त्यसपछि बोलाइ छ भन्ने जस्तो यो हो cos 20 डिग्री यो भनेको √3/2 यो भनेको cos 40 डिग्री र यो भनेको cos 80 त यसलाई अगाडि लेखिदिने के बीचमा लेखेर काम छैन र आफ्नो तर्फबाट 1/2 पनि गर्ने किनकि त्यहाँ 2 चाहिन्छ हैन अनि cos 20 डिग्री 1/2 मैले गरेपछि यहाँ 2 गर्न पाइयो 40 डिग्री इन्टु cos 80 डिग्री ठीक छ त यो हुने भयो √3/4 cos 20 डिग्री अब यसको सूत्र कुन नम्बरमा आयो do cos into cos b 2 cos a into cos b त हुने भयो cos a plus b cos a plus b cos a minus b plus cos a minus b a minus b हैन त यो कति हुन्छ √3/4 छदैछ cos 20 छदैछ कति हो cos 120 डिग्री प्लस cos minus -40 डिग्री हैन √3/4 cos 20 यो कति को मान हो 120 भनेको कति हो 1 -1/2 हैन र cos नेगेटिभ भए पनि cos पोजिटिभ हुन्छ यो त अब यतिले यहाँ गुणा गर्ने यतिले यहाँ गुणा गर्ने है त यसले -1/2 मा गुणा गर्दाखेरि माइनस को √3/8 इन्टु cos 20 प्लस √3/4 इन्टु cos 20 डिग्री इन्टु cos 40 डिग्री हैन त माइनस √3/8 छदैछ यसलाई त्यतिकै सार्दै जाने यहाँ फेरि 2 राख्न पर्छ त 2 राख्नको लागि 1/2 पनि गर्न पर्यो ठीक छ त कति हुने भयो यो हुने भयो √3/8 र यो कुन नम्बर फर्मुला हो तेस्रो त के हुन्छ cos a plus cos 20 प्लस 40 प्लस cos 20 माइनस 40 हैन √3/8 इन्टु cos 20 प्लस √3/8 त यो कति भयो cos 60 डिग्री प्लस cos -40 डिग्री -20 डिग्री ओके -20 डिग्री हैन त्यो भएर छ माइनस को √3/8 इन्टु cos 20 प्लस √3/8 यसको मान कति हो 1/2 1/2 ओके अनि यो पोजिटिभ हैन त यसले गुणा गर्छ अब गुणा गर त यो भयो माइनस √3/8 इन्टु cos 20 अनि यो √3/16 प्लस √3/8 इन्टु cos 20 यो खस खस cos cos खस खस हुन्छ गर्छ अनि आयो √3/16 यही आन्सर हो है त कसमा गुणा भाग गर्न पर्दैन नयाँ कुरा त्यही छ है त यो cos 80 डिग्री इन्टु cos 140 डिग्री इन्टु cos जसले त्रिकोणमिति गर्न सक्छ त्यो पास हुन्छ है त्यति बुझ्ने जसको त्रिकोणमिति छुट्छ त्यसलाई पास गर्न बहुत मुस्किल हुन्छ त यसको लागि त्यहाँ हेर्छौ भने तिमीले यो 8 लाई टुक्रा गर्नु पर्यो के त 4 इन्टु cos 80 2 यहाँ लैजाऊ अहिले गुणा भाग गर्न पर्दैन टुक्रा गर्न पर्यो के अब गुणा भाग गरे पनि कुरो त्यही आउँछ फेरि त 8 लाई मैले के गरे 4 र 2 गरिदिए अब यता cos 80 यही छ यो सूत्र बन्यो कुन नम्बर सूत्रमा गयो
अब 3 नंबर cos A into cos B में गए तो है ना। नंबर 3 ये होने वो cos 80 डिग्री cos A प्लस B प्लस cos A माइनस B यसरी बनाए कति भयो त 4 cos 80 डिग्री यो कति हुन्छ 140 प्लस 160 गर्दाखेरि 300 ओके 300 प्लस cos यो कति हुन्छ माइनस 20 माइनस है ल cos 300 को मान कति हो थाहा छ थाहा छैन भने त कुन चतुर्थांशमा पर्छ cos 300 भनेको कुनमा पर्छ पहिलो 90 वालामा कि दोस्रो 180 वालामा कि तेस्रो 180 प्लसमा कि चौथो 360 माइनसमा 360 त 360 माइनस कति लेख्न मिल्छ यसको सट्टामा त्यो गर्दिने 360 माइनस कति लेख्न मिल्छ त म यहाँ लेखिरहेछु cos 300 को सट्टामा हामी कति लेख्न सक्छौं cos 360 माइनस 60 60 बाट 60 घटा 300 आउँछ cos 360 माइनस थीटा भनेको कति हुन्छ cos थीटा हुन्छ त पनि पोजिटिभ हुन्छ हैन cos 360 माइनस थीटा भनेको cos थीटा हो यसको मतलब 300 जुन छ त्यो 60 सँग बराबर हुन्छ भन्न खोजेको के है त कति लेख्न सकिन्छ यसको ठाउँमा cos 60 को मान लेख्दै डाइरेक्ट अब कति हुन्छ 60 को मान भन्दा 1/2 हुन्छ अनि यो माइनस भए पनि के हुन्छ प्लस हुन्छ ठुलो आएपछि त यो के मतलब त्यो 180 प्लस मा जान्छ या 360 माइनस मा जान्छ हैन अब यो गुणा गर्न पर्छ त गुणा गर्दाखेरि 4 दुना त 4 * 1/2 cos 80 प्लस 4 cos 80 * cos 20 हैन यो कटिला छ यो त 2 cos 80 भइराछ अनि यहाँ सूत्र बनाउनको लागि 4 लाई टुक्रा गर तिमीले 2 cos 80 * cos 20 अनि कति हुन्छ यो 2 cos 80 प्लस 2 त यो cos A प्लस B प्लस cos A माइनस B त यो हुन्छ A प्लस B प्लस cos A माइनस B हैन त 2 cos 80 प्लस यो कति हुन्छ 100 माने गए 2 cos यो 100 भयो अनि यो कति भयो 60 अच्छा cos 60 हैन त 2 cos 80 डिग्री प्लस अब यो त गुणा गर्न मिल्छ होला हैन 2 cos 60 डिग्री अनि यो मान कति हो यसको फेरि 1/2 हैन त अब गुणा गर्दै 2 cos 80 प्लस 2 यो 80 छ यहाँ कति छ मिलिरा छैन अलिकति हैन मिलेको छ मिलेको छैन के गर्ने त्यसको लागि यो 100 लाई 100 कुनमा पर्छ 90 माइनस थीटामा कि 180 माइनस थीटामा 180 माइनस त 180 माइनस कति लेख्न मिल्छ यसको सट्टामा 180 माइनस 180 माइनस 80 लेख्न मिल्छ 180 माइनस 80 लेख दो यहाँ cos 180 माइनस 80 यो त ठिकै छ अब cos 180 माइनस थीटा भनेपछि के सूत्र हुन्छ cos 180 माइनस थीटा माइनस को कि प्लस को तो यो हुन्छ माइनस cos 80 है अनि गुणा गर अब तो 2 cos 80 प्लस प्लस त माइनस गर्दै हैन माइनस 2 cos 80 प्लस 2 इन्टु 1/2 यो त क्यान्सल भयो र 2 2 पनि क्यान्सल भयो कति आयो त यसरी गर्न पर्छ